मैले खुब कराइरहेको छु, चिल्ला चिल्ला कुरा गरिरहेको छु। ओ भन्छन् मेरै फ्यानहरू बनाएका छन् तपाईँले नडाटेर भन्दाखेरि भनेर ऱ्याप गीत बनाएको छ के शुभ दाई त खतरा हो नि भन्छन्। भोलि म भ्रष्टाचार गर्दैन भन्ने ग्यारेन्टी के? मलाई कसले रोक्ने भन्दाखेरि संविधानमै राज्यको 1 पैसा खाए पनि फिनिस्ट हानिदिने, मृत्युदण्ड दिदिने। 2 नम्बर। तेस्रो नम्बर शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व हुनु पर्यो। प्रधानमन्त्रीको स्वास्थ्य पनि त्यही हो, मेरो स्वास्थ्य पनि त्यही हो भने त प्रधानमन्त्रीले चाहिँ लन्डन गएर उपचार गराउने, मैले खिटामल नपाउने हुन्छ त? प्रधानमन्त्रीका छोराछोरीहरू बुढा नीलकण्ठमा पढ्ने, रातो बङ्गलामा पढ्ने, चेल्सीमा पढ्ने, तारक पास गर्यो भने कहाँ जाने भने लन्डन जाने, कहिले भेटै हुँदैन। शेरबहादुर देउवाको छोरो को मान्छेलाई थाहै छैन। त हामी त यही सडकमा छौँ। मैले भन्न खोजेको कुरा के हो भने शिक्षा पनि एक समानको ठुलो भयो भने मान्छे हुर्क्यो भने उसलाई रोजगार राज्यले दियो भने असमानता बढ्छ, अशिक्षा बढ्छ, केही पनि बढ्दैन नि। यो 3टा कुराका लागि यो देशका हरेक युवाले बोल्न आवश्यक छ। अब चाहिँ एकजुट हुनुपर्छ यो विषयमा। ल अब सक्नु है। थ्याङ्क यू, धन्यवाद, नमस्कार, जय देश। हेलो बस्ने मन चाहिँ लागिरहेको छैन। अतिरिक्त फिल्म लाग्यो। नमस्ते, यहाँहरू सम्पूर्णलाई आज हामी कीर्तिपुरको ग्राउन्डमा उभिएका छौँ र यहाँ पछाडि यहाँहरू देख्न सक्नुहुन्छ यहाँ रात वितरण भइरहेको छ र आज हामीहरूसँग हुनुहुन्छ विद्यार्थी नेता मङ्गल थापा। मङ्गलजी, यहाँलाई स्वागत छ। धन्यवाद, थ्याङ्क यू सो मच। आज रात वितरण कार्यक्रम भइरहेको छ, कति बजेदेखि सुरु भयो, कति बजेसम्म चाहिँ हुन्छ सर यो कार्यक्रम? आज अब यो रात वितरण सहयोग गर्ने साथीहरू हिमानी ट्रस्ट, हजुर होइन, हेमराज थापा लगायतका साथीहरूले हाम्रो अनुराग सुब्युका नेता कार्यकर्ताहरूको सहकार्यमा र सहमतिमा जुन खालको राहत वितरण गर्ने काम भइरहेको छ, यो अघि भर्खरै आधा घन्टा जति भयो रात कार्यक्रम। अब पक्कै पनि यो 1 घन्टाभित्र सिद्धिने प्रक्रियामा छ म भन्न चाहन्छु। पछिल्लो समयमा कोभिड-19 अर्थात् कोरोना भाइरसले जसरी विश्व मानव जातिलाई चुनौती दिइरहेको बेला त्यसको प्रत्यक्ष असर पनि नेपालमा परेकोले राहतबाट समस्या भएका तमाम सर्वहारा वर्गका विद्यार्थीहरूलाई रात योभन्दा अगाडिका दिनहरूमा पनि मैले र विद्यार्थी नेता कार्यकर्ता साथीहरूले जो रात नपाइरहेका किसानका छोरा, सर्वहारा का छोरा, श्रमजीवी उत्पीडनका छोराहरूलाई जसरी हामीले रात उपलब्ध गराउने कार्यक्रम गरेका छौँ, यो चाहिँ पक्कै पनि नेपाली नागरिकको पक्षमा छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु। अरू के हो भने जसरी कोरोना भाइरसबाट अर्थात् कोभिड-19ले नेपाली जनतालाई सङ्क्रमित हुने हुँदा नेपाल सरकारले लकडाउनको व्यवस्था गरेको थियो। त्यो लकडाउनको व्यवस्थाबाट प्रभावित भएका तमाम विद्यार्थीहरूलाई, नागरिकहरूलाई समस्या परेको छ र यो समस्या कसरी प्राज्ञिक र वैज्ञानिक ढङ्गले उनीहरूको समस्यालाई हल गर्ने भन्ने सन्दर्भमा म मङ्गल थापा लगायतका साथीहरू जो सामाजिक अभियन्ता हुनुहुन्छ, जो देश र राष्ट्रप्रेमी अभियन्ताहरू हुनुहुन्छ, यी अभियन्तालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हरेक व्यक्तिहरूको भागमा चाहिँ आज जुन वितरण भएको राहत छ त्यो चाहिँ कति परेको छ? अब यसको चाहिँ हरेक यो यस्तो गरौँ, हामीले खास त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत गर्ने विद्यार्थी साथीहरूको निम्ति केन्द्रीकरण गरेर ल्याएको राहत हो। तथापि यो रातको एउटा भिडले यो त्रिभुवन विश्वविद्यालयको परिसरमा प्राङ्गणमा आएका
त्रिभुवन विश्वविद्यालयका अध्ययनरत विद्यार्थी सँगसँगै उनीहरूको त्यो भिड देखेर उनी बाहिरको चाहिँ जनताहरू आएको छ। हाम्रो मानसिकता के हो भने सम्पूर्ण कुनै एउटा यो वा त्यो बाहनामा वा यो वा त्यो पक्षमा राहत वितरण गर्नुभन्दा पनि सिङ्गो राष्ट्रका नागरिकहरूलाई सिङ्गो त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत गर्ने विद्यार्थीहरूलाई जुन हिजोका दिनमा पनि राहत वितरण गरेका छौँ, आजको दिनमा पनि राहत वितरण गर्ने हाम्रो सक्ने हाम्रो क्षमताबाट हैसियतले हामीले उनीहरूलाई राहत वितरण गर्ने कार्यक्रम गरेका छौँ। र अहिले यो चाहिँ 5 केजी प्रत्येक व्यक्ति 5 केजीका दरले राहत वितरण गर्ने कार्यक्रम भइरहेको छ। किनभने यो खास गरेर त्रिभुवन विश्वविद्यालयमा अध्ययन गरेका जो राहत नपाएका विद्यार्थीहरूलाई केन्द्रीकरण गरेको राहत हो। र हामीले विगतका दिनहरूमा चामल मात्रै छ कि नुन तेल अरू पनि हुन्छ नि, चामलले मात्रै त हुँदैन? यसमा हो सर, हामीले हिजोका दिनमा राहत वितरण गर्ने क्रममा दाल चामल दिएका छौँ, नुन दिएका छौँ, तेल दिएका छौँ। तर आज के हो भने चामलको व्यवस्था मात्र छ। किनभने किनभने भोलि सरकारले मलाई लाग्छ यो आजको राहत अन्तिम दिन हो जस्तो लाग्छ। नेपाल सरकारले भोलिका दिनदेखि एउटा नयाँ स्ट्राटेजी ल्याउँछ भन्ने म त्यो कुरामा ढुक्क छु र विश्वास पनि गरेको छु। तर आज किनभने त्रिभुवन विश्वविद्यालय मैले भनिसकेँ नि, जो चाहिँ राहत पाएका छैनन् हैन, जसको घरमा जसको कोठामा चुलो ग्यास बलेको छैन, खाद्य वस्तु छैन, त्यस्ता विद्यार्थीहरूलाई मैले मात्र यो राहतको उपलब्ध गराएँ। म त एउटा स्टेरिङ हो यो सहज वातावरण क्रिएट गर्ने मैले भनिसकेँ। यो सहज वातावरण छ जस्तो लाग्छ तपाईँलाई? सहज वातावरण हामीले गर्ने प्रयास गरेका छौँ। कतिपय साथीहरू राम्रो अब लाइन 1 मिटर डिस्टेन्स गरौँ भन्दा यिनीहरू मान्दैन के। यहाँ त देखिएन, किनकि हामी त कोरोनाको हामी महामारीमा लडिरहेका छौँ। यहाँ त एकदमै सोसियल डिस्टेन्सको कमी, किनकि यहाँ त यो हामीसँग एरिया पर्याप्त छ, हामीहरू त्यस्तो एकदम खुम्चिनु पर्ने ठाउँमा पनि छैनौँ। तर आग्रह गऱ्यौँ, विनम्र गऱ्यौँ, हामीले सम्झायौँ, सजग र सचेत गरायौँ। हामीले नेपाल सरकारको अथवा कोरोना भाइरसको थ्योरी अनुसार 1 मिटर डिस्टेन्स कायम गर्ने भन्ने जुन छ त्यो हामीले पटक नेपाल प्रहरीलाई पनि आग्रह गऱ्यौँ। सुरक्षाकर्मी साथीहरू पनि खटिरहनु भएको छ, अनि हाम्रा चाहिँ साथीहरू पनि खटिरहनु भएको छ। उहाँलाई हामीले सम्झाउने प्रयास गऱ्यौँ कि तपाईँ सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोस्। हेर्नुहोस् त, उहाँलाई मैले यहाँबाट तपाईँहरू सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोस् भन्दा जति भने पनि उहाँहरू मान्नेवाला छैन के सर। किनभने उहाँलाई चामल लिन हतार छ हैन, किनभने बिचारा समस्या छ। नेचुरल रूपमा स्वाभाविक रूपमा यसलाई हामी अन्यथा नलिउँ, किनभने हामी सजग र सचेत गराउने अभियानमा छौँ। किनभने सोसियल मेन्टेन्स डिस्टेन्स गर्नु अथवा इम्प्लिमेन्टेसन गर्नु यो हामी तपाईँ जस्ता दिग्गज पत्रकार र हामी नागरिकको के हो रेस्पोन्सिबिलिटी हो भन्न चाहन्छु। हजुर एउटा नेता पनि भएको कारणले गर्दा यहाँलाई हिजोको सानो विषयवस्तुमा मैले जोड्न चाहेँ। हिजो सिंहदरबार अगाडि एउटा सानो झडप भयो नि, थाहा पाउनुभयो त्यसको बारेमा? म नेता होइन, म कार्यकर्ता हो, नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हो। र एउटा चाहिँ जसले एउटा यो देशको नागरिक युवा भएकोले नेपाल देशको सामाजिक आर्थिक रूपान्तरणको लागि मैले आफ्नो भोइस आफ्नो विचार नेपाली जनतामाझ राख्ने प्रयत्न गरेको छु। पक्कै पनि मेरो चाहिँ यो विचारलाई हैन सबैले चाहिँ एक दिन मेरो सेन्टिमेन्टलाई बुझ्नुहुन्छ भन्ने कुराहरू म ढुक्क छु। र जुन चाहिँ सिंहदरबार अगाडि भएको हिजो चाइनिज नागरिकले जुन नेपाल प्रहरीमाथि अन्याय गरेको छ, अत्याचार गरेको छ, यसलाई कूटनीतिक तरिकाले हामीले आन्दोलन गरेर प्रतिकार गरेर गाली गरेन होइन कि नेपाल सरकारले यस्ता नागरिकहरूलाई कूटनीतिक तरिकाले यसको समस्याको हल गरिदिनु न। म नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूलाई हार्दिक अपिल गर्न चाहन्छु। गल्ती कसको जस्तो लाग्छ तपाईँलाई? हाम्रो सरकारबाट, हाम्रो प्रहरी प्रशासनबाट भयो कि चाइनिज नागरिकहरूबाट भयो? यो भारतीय निकट अथवा भारतसँग अलिकति टच हुने जो चाहिँ जहिले पनि भारत सरकारले नेपालको उन्नति र प्रगति कहिले पनि चाहेन। मलाई लाग्छ चाइनिज गभर्मेन्ट भनेको नेपालको लोकतन्त्रको हितको लागि, राष्ट्रिय एकताको लागि, भौगोलिक अखण्डताको लागि उहाँले गरेको सहयोग, चाइनिज सरकारले गरेको सहयोगप्रति हामी 3 करोड नेपालीको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जुन चाहिँ कोरोना भाइरस अर्थात् कोभिड-19 को समस्या जुन थियो, जुन स्वास्थ्य सामग्रीको समस्या थियो, त्यो स्वास्थ्य सामग्रीलाई चाइनिज सरकारले सहयोग गरेको छ, त्यसलाई हामी चाहिँ सम्मान गर्न चाहन्छु, रेस्पेक्ट गर्न चाहन्छु। तर नागरिक सिटिजनहरूले चाइनिज सिटिजनहरूले जुन खालको सिंहदरबार अगाडि नेपाल सरकारको चाहिँ रुल्स एन्ड रेगुलेसन नमानेर दादागिरी शैलीबाट, गुन्डागिरी शैलीबाट
जुन किसिमको नेपाल प्रहरीको लागि नेपाली जनताको अगाडिको लागि जुन खालको एउटा अनैतिक व्यवहार गरेको छ, यस्तो अनैतिक व्यवहार नियन्त्रण गर्नको लागि, समाप्त पार्नको लागि सम्पूर्ण नागरिक एक भएर यस्ता अराजकता र छाडातन्त्रबाट गाइड भएका बाह्य नागरिकहरूलाई हामीले लेसन र करेक्सन र सुझाव र सजग गराएनौँ भने पक्कै पनि हामी यो देशको नागरिक, यो देशको युवा भएको त्यति रेस्पोन्सिबिलिटी र जिम्मेवारी हुँदैन भन्न चाहन्छु। जुन खालको हिजो भारत चाइनिज नागरिकले नेपालको राष्ट्र सेवक प्रहरीमाथि जुन खालको अनैतिक व्यवहार प्रदर्शन गर्नुभएको छ, पक्कै पनि यो नेपाल देशको सुशासन र समृद्धिको र नेपाल राष्ट्रको स्वाभिमान, नेपाली आमाको अस्तित्वमाथि समाप्त पार्ने जुन खालको चाइनिज नागरिकले गरेको छ, यसको प्रतिकार हामी उनीहरूलाई कुटेर होइन, भौतिक आक्रमण गरेर होइन कि कूटनीतिक मार्फत ती नागरिकहरूलाई नेपाल सरकार र चाइना सरकारको बिचमा एक किसिमको सहमति र सहकार्य गरेर, कोर्डिनेसन गरेर, कम्युनिकेसन गरेर, डायलग डिबेट गरेर ती नागरिकहरूलाई, ती अराजक नागरिकहरूलाई तत्काल चाइना पठाओस्। म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने राज्यको एउटा सेन्ट्रलाइज एरियामा गएर राज्यको अस्तित्वमाथि, सिंहदरबारको पहिचानमाथि, नेपाल आमाको भूमिमाथि, नेपाल प्रहरीको चाहिँ जीवनमाथि जुन खालको एउटा अन्तर्राष्ट्रिय मञ्चमा विश्व इतिहासमा बेइज्जत गर्ने जुन चाइनिज नागरिकहरूले गरेको छ, यसको चाहिँ हामीले नेपाली नागरिक भएको नाताले घर घर टोल टोलबाट यसको चाहिँ हामी प्रतिकार, यसको घोर भर्त्सना र निन्दना गर्न चाहन्छौँ। यसमा हाम्रो सरकार, प्रहरी, प्रशासनको नि केही कमजोरी त देखियो नि होइन। उहाँहरू हामी घर जान्छौँ भनिरहनु भएको छ, उहाँहरूलाई घर जान दिनु पनि पर्ने होला, वा उहाँहरू अचानक सडकमा किन आउनुभयो, हामीले त्यो कुरा त भित्रभित्रै व्यवस्थापन पनि गर्न सक्नुपर्ने हो। यसमा हाम्रो केही साथी त्यो चाइनिज सरकारको त्यो राजदूतावासको के काम हो? नेपाल देशमा भएका नागरिकहरूलाई, उसका नागरिकहरू जो नेपाल देशमा आइरहेका छन्, ती नागरिकहरूलाई जिम्मा लिने नेपाल सरकारको त छँदैछ, किनभने ती मलाई लाग्छ टुरिस्ट हुन्। तर तिनीहरूले सिंहदरबार अगाडि नारा जुलुस गर्नुभन्दा अगाडि त्यहाँको चाइनिजको राजदूतावाससँग गएर एक किसिमको डायलग र कम्युनिकेसन गर्नु पर्थ्यो। तर सोझै नेपाल सरकारको क्वेसनलाई, नेपाल सरकारको रुल्स एन्ड रेगुलेसनलाई कोभिड-19बाट भिक्टिम हुने जुन खालको एउटा चाहिँ समस्या छ, त्यो समस्या नियन्त्रण गर्नको लागि, न्यूनीकरण गर्नको लागि जुन नेपाल सरकारले कोभिड-19को रुल्स एन्ड रेगुलेसन लागू गरेको थियो, त्यो रुल्स एन्ड रेगुलेसनलाई पालना गर्न विश्वभरिका जुन नेपालमा आएका नागरिकहरूको पनि के हो, कर्तव्य हो। म भन्न चाहन्छु नेपाल प्रहरीको मलाई लाग्छ त्यहाँ कमजोरी छैन, किनभने सिंहदरबार अगाडि हामीलाई चाहिँ चाइना पठाइदे मुर्दाबाद भनेर हुन्छ, उसले चाहिँ भन्नु पऱ्यो चाइनिज राजदूतावासमा गएर जान मिल्दैन। चाइना राजदूतावासले के भनेको छ थाहा छ? नेपालको लकडाउन नियम र पद्धतिलाई चाइनिजको नागरिक पालना गर्नु उसको नैसर्गिक अधिकार हो भने अब हाम्रो त राष्ट्र सेवक कर्मचारीहरूमाथि एकदम नाकमै लाग्ने गरेर उसमै हातपात नै भयो। यसको घोर आपत्ति प्रकट गर्न चाहन्छु, यसको कुनै मिनिङ छैन। यो त हामीहरूले आपत्ति मात्रै त प्रकट गर्ने भयो। उहाँहरू त भोलि अब सुरक्षित चाइना जानुहुन्छ, उहाँलाई त कुनै सजाय, कुनै कानुन लाग्दैन होला, तर हाम्रो राष्ट्र सेवक प्रहरीहरूमाथि त हातपात। उहाँलाई चाहिँ हाम्रो राष्ट्र सेवक, मैले भने नेपाल प्रहरी भनेको नेपाल आमाको सुपुत्र सन्तान हो, जसले देश र समाज परिवर्तनको लागि 24 घण्टा के गरेको छ, काम गरिरहेको छ। यस्ता प्रहरीलाई हामीले सम्मान र रेस्पेक्ट गर्न चाहन्छु। नेपाल प्रहरीको एउटा सिङ्गो सङ्गठनमाथि जुन चाहिँ आँच आउने काम गरेको छ, जुन चाहिँ एउटा चाहिँ क्वेसन खडा गरेको छ विश्व इतिहासमा, विश्व मञ्चमा, यसलाई चाहिँ आगामी दिनमा नियन्त्रण गर्नको लागि नेपाल सरकारले पक्कै पनि पहल चाल्नेछ। हामी नागरिकहरू पनि अब चाइनिज सिटिजनप्रति हामी सजग र सचेत हुनु जरुरी छ। अस्ति भर्खरै यहाँभन्दा अगाडि पनि ठमाइलमा गएर त्यहाँको नेपाली नागरिकहरूलाई खुकुरी प्रहार गरेको छ। यो एकदम निन्दनीय छ साथीहरू। यसको जति कारबाही गरे पनि, यसको चाहिँ गरे पनि यो नेपाली जनताको लागि, जति कारबाही गरे पनि नेपाली जनताको र नेपाल आमाको अस्तित्वको हितको लागि हुने छैन। हामीले यो देशको राष्ट्रिय एकताको लागि लडिरहेको बेला, लोकतन्त्रको हितमा लडिरहेको बेला, गणतन्त्रको हितमा लडिरहेको बेला, साम्यवाद र समाजवादका नीतिहरूलाई पुरा गर्ने बेला, भौगोलिक अखण्डता
समान आकाङ्क्षाहरूलाई पुरा गर्ने बेला जसरी चाइनिज सरकारका नागरिकहरूले चाइनिज गभर्मेन्टका सिटिजनहरूले नेपाल प्रहरी र नेपाल सरकारलाई जसरी विश्व इतिहासमा विश्व मञ्चमा विश्वको एउटा चाहिँ विभिन्न चाहिँ मिडियामा जुन खालको बेइज्जत गरेको छ यो बेइज्जत नगरिदिनु हुन्न। म चाइनिज नागरिक लगायत विश्वव्यापी रूपमा रहेका नागरिकहरूलाई हार्दिक अपिल गर्न चाहन्छु जो नेपालमा बसिरहेका छन्। आफ्नो देशका राष्ट्र सेवा कर्मचारीहरूमाथि विदेशी नागरिकले गरेको हस्तक्षेप वा भनौँ एउटा आन्दोलन हस्तक्षेप वा मुक्का प्रहार त्यो पक्कै पनि निन्दनीय छ। त्यसले हामीलाई पनि हाम्रो पनि मन दुखेको छ। हामीहरूले पनि हेर्दा विदेशी नागरिकले आफ्नो देशको राष्ट्र सेवा कर्मचारीलाई हातपात गर्नु राम्रो होइन, त्यो हाम्रो पनि मन दुखेको छ। तर त्यसमा हाम्रो सरकारको वा हाम्रो प्रशासनको पनि केही अलिकति कमजोरी भएको जस्तो तपाईँलाई लाग्दैन? अब मलाई के लाग्छ भने उहाँले त्यो कार्ड हेर्नुभयो नि तपाईँले, उहाँहरू अचानक त सडकमा आउनु भएन होला? अचानक आएको हो कि यो कुरामा क्लियर हुनुहोस्। नेपाल प्रहरीको भनेको के हो भने शान्ति सुरक्षालाई कायम गर्ने हो र नेपाल देशलाई अपराधी मुक्त देश बनाउने, अपराधी मुक्त समाज बनाउने उसको के हो नैसर्गिक अधिकार हो। यो हुँदाहुँदै नेपाल प्रहरीलाई जानकारी नदिएर, नेपाल सरकारलाई जानकारी नदिएर, नेपाली नागरिकलाई जानकारी नदिएर जुन खालको एउटा षड्यन्त्रपूर्वक होइन नेपालको चाहिँ स्वाधीनतामाथि जुन खालको प्रश्न उठाउने काम गर्नुभएको छ, यस्ता हरकत यस्ता क्रियाकलाप नगरिदिनु हुन म विदेशी नागरिकहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। किनभने हाम्रो देशको अस्तित्व भनेको हाम्रो चाहिँ मिनिङ हो, हाम्रो पहिचान हो। जति तिम्रो देशको अस्तित्वको तिमीलाई माया हुन्छ, जति तिम्रो देशको स्वाधीनतालाई तिमीलाई माया हुन्छ, त्यहाँभन्दा बढी माया नेपालीलाई आफ्नो देशको स्वाधीनताको, आफ्नो समाजको, आफ्नो नेपाल प्रहरीको माया हुनुपर्छ। अब जुन खालको भारतीय सरकारले जब नेपाल एउटा समस्याको एउटा बाटोमा चाहिँ भइरहन्छ, एउटा समस्याबाट गुर्जिरहेको हुन्छ, त्यति बेला भारत सरकारले जुन खालको नेपालको राष्ट्रिय एकतालाई खलबलाउने काम, आँच आउने काम, जुन खालको प्रवृत्ति अतिवाद भारतीय विस्तारवादको एउटा जुन नीति नेपाल देशको चाहिँ नेपाल आमाको अस्तित्वमाथि जुन खालको एउटा क्वेसन गरेको छ, पक्कै पनि यो लोकतन्त्रको पक्षमा छैन, नेपाली जनताको पक्षमा छैन, नेपाली माटोको पक्षमा छैन, नेपाली भूमिको पक्षमा छैन म भन्न चाहन्छु। म यो देशको एउटा नागरिक भएकोले के भन्न चाहन्छु भने दार्चुलामा रहेको लिम्पुवाधुरा कालापानी लिपुलेक हामी नेपालीको हो, हामीले त्यसको रक्षा गर्न हाम्रो दायित्व हो। यदि भारतीय दलाल सरकारले त्यो क्षेत्रहरूलाई अतिक्रमण र सडक गर्ने विस्तार गर्ने निर्माण गर्ने जुन खालको प्रयत्न गरेको छ, यस शैलीप्रति कार्यशैलीप्रति भारतीय सरकार को कार्यशैलीप्रति हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर त्यो ठाउँमा गएर हामी प्रतिरक्षा गर्न तयार छौँ। हिजो अन्ना सोबुका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व ऐनमरज्यूले भन्नुभएको छ, नेपाली माटोको त्यो लिम्पुवाधुरा कालापानी लेपुलेख्ता छोड्नुहोस्, एक इन्च पनि जग्गा चाहिँ मिच्यो भने त्यसको छातीमा गोली खाएर नेपाल आमाको अस्तित्वको निम्ति जुन खालको एउटा लड्छु भनेर आवाज उठाउनु भएको छ। पक्कै पनि हामी यो लोकतन्त्रको पक्षमा छ र नेपाली आमाको भूमिको पक्षमा छ। जुन खालको चाहिँ नेपालको सीमालाई लुट्ने भारतीय दलालहरूलाई मोदीलाई चुनौती दिन चाहन्छु। जति तिमीलाई तिम्रो आमा मातृभूमिको चाहिँ माया हुन्छ, तिम्रो चाहिँ टेरिटोरीको माया हुन्छ, त्यहाँभन्दा बढी माया नेपालको चाहिँ गाउँ बस्ने किसानका छोराहरूलाई त्यत्तिकै माया छ र त्यत्तिकै महत्त्व छ म भन्न चाहन्छु। म भारतीय सरकारका रक्षा मन्त्रीले जुन खालको एउटा चाहिँ भिडियो कन्फरेन्स गरेर नेपालको टेरिटोरीलाई हाम्रो टेरिटोरी हो भनेर जसरी एउटा चाहिँ नेपाल आमाको अस्तित्वलाई लुट्ने काम गरेको छ, यस्ता हरकत नगरिदिनुहुन्न। म भारत सरकारलाई हार्दिक अपिल गर्न चाहन्छु। किनभने लिम्पुवाधुरा लिपुलेक नेपालको हो, यो नेपालकै रहनेछ। यो नेपालीले जसरी हाम्रा वीर गोर्खाहरूले काला पानीमा लडेर भक्ति थापा कालु पाण्डेले जसरी चाहिँ नेपाल आमाको रक्षाको लागि जसरी खुकुरीको धार लिएर भारतीय विस्तारवाद विरुद्ध जसरी एउटा खुकुरीको धारले जसरी केरा काट्या जस्ता गरेका थिए, त्यस्तै गरिकन आगामी दिनमा यो अतिक्रमण हाम्रो टेरिटोरीलाई अतिक्रमण गरे आगामी दिनमा
लिम्बुवाद्वारा गएर अनरासवी युवासँग गएर त्यसको प्रतिरक्षा र प्रतिकार गर्नेछ म तपाईँलाई भन्न चाहन्छु। तर देश बनाउन त शाहीले पनि ठुलै योगदान पुर्याएको छन् भन्ने कुरा पनि न्युजमा आएको छ नि अहिले लेटेस्ट मिडियामा। के भन्न चाहनुहुन्छ यो विषयमा? को शाहीले बनाएको छ? ज्ञानेन्द्र शाहीले भन्नुभएको थियो, एउटा अडियो सार्वजनिक भएको छ। ए साथी, यो देश ज्ञानेन्द्र शाहीले बनाएको छ भन्ने तपाईँहरू विश्वास गर्नुहुन्छ साथी? यो देश नेपालका नागरिकले बनाएको देश हो। यो देश नेपालका चाहिँ पुर्खाहरूले बनाएको देश हो। यो देश कुनै जातका आधारमा बनाएको देश होइन। यो देश बनाउने दलित समुदायको पनि त्यत्तिकै के छ योगदान छ, जनजातिका समुदायको त्यत्तिकै योगदान छ, क्षेत्री समुदायको पनि योगदान छ, ब्राह्मण समुदायको पनि योगदान छ, सबैको छ, समुदायको पनि योगदान छ, तपाईँको पनि योगदान छ, मेरो पनि छ, क्षेत्रीहरूको पनि योगदान छ। सबैको चाहिँ यो समान योगदान छ। समान त्याग र बलिदान को सङ्घर्षले आएको लोकतन्त्रमाथि कसैले मैले एउटा व्यक्तिले यो लोकतन्त्र पनि यो मैले ल्याएको भन्न बेर छैन होइन। यो चाहिँ कम्युनिस्ट आन्दोलनमा उम्मेका दिग्गज व्यक्तिहरूले विभिन्न किसिमको आफ्नो मृत्युलाई खुकुरीको धारमा राखेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। यो कसैको एउटा व्यक्तिगत होइन थियो। कुनै बेला एउटा राजा महाराजा थिए। अहिले राजा महाराजा भनेको नेपाली जनता हो, किसानको छोरा हो, दलितको छोरा हो, जनजातिको छोरा हो। कुनै एउटा कास्टको आधारमा, जातीयताका आधारमा, कास्टिजमका आधारमा मुलुकलाई विखण्डन पार्ने, मुलुकलाई समाप्त पार्ने जुन खालका इन्टरनेसनल पोलिटिक्सको एउटा फोरमबाट रको पैसा खाएर, सिआईको पैसा खाएर जुन चाहिँ नेपालको स्वाधीनतालाई, लोकतन्त्रलाई खतम पार्ने चाहिँ काम गरेका छन्, यस्तो हरकतप्रति, यस्तो क्रियाकलाप गर्ने पछिल्लो बजारमा आएका ती विज्ञान साथीहरूलाई म के अपिल गर्न चाहन्छु भने सामाजिक अभियन्ताको नाउँमा देश लुट्ने प्रयास गरिरहेका छन्। पैसा बाँड्ने नाउँमा बजारमा, मार्केटमा गएर पैसा बाँड्ने नाउँमा रका पैसा लिएर, सिआईका पैसा लिएर जुन खालको नेपाली जनतालाई भरम छरिरहेका छौँ। हामीले तपाईँलाई चाहिँ पैसा बाँड्यौँ तर सरकारले केही गर्न सकेन भनेर योभन्दा विश्व इतिहासमा यहाँभन्दा ठुलो बेइज्जत केही पनि हुँदैन। राज्य हुँदै एउटा व्यक्ति आउँछ, 2000 बाँडिदिन्छ अनि मिडियामा फुक्दिन्छ म यो देशको बेइज्जत, यो देशमा कोही पनि छैन, राष्ट्रभक्ति नेता अब नागरिक म भनेर जुन खालको विश्व इतिहासमा जुन खालको एउटा बदनाम गराउने काम गरेका त्यस्ता सामाजिक अभियन्तालाई म के अपिल गर्न चाहन्छु, यदि साँच्चै नै तपाईँलाई नेपाल आमाको माया छ, नेपालको राष्ट्रिय स्वतन्त्रता र राष्ट्रिय एकताको माया छ भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई मानेर दिगो शान्ति, सुशासन र समृद्ध नेपाल, सुखी नेपालका आकाङ्क्षाहरूलाई कसरी हामी पुरा गर्न सक्छौँ, हामी त्यो अभियानमा लाग्नुपर्छ भन्न चाहन्छु। एउटा व्यक्ति राष्ट्र नेसनभन्दा ठुलो हुन सक्दैन म भन्न चाहन्छु। हस्, यहाँको समयको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। अझै पनि रात यहाँहरूले यसरी नै बाँड्नुहोस्, व्यवस्थित गर्नुहोस् भन्दै छुटिन चाहन्छु। म तपाईँलाई पनि भन्न चाहन्छु, म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु जुन चाहिँ मलाई चाहिँ आग्रह गरिदिनु भयो। तपाईँको यो दिग्गज पत्रकारितालाई म सम्मान गर्न चाहन्छु। आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत मुलुकको समृद्धि हुन्छ, मुलुकको विकास हुन्छ, सुशासनका कुराहरू हुन्छन्, भ्रष्टाचार नियन्त्रण हुन्छ। म भन्न चाहन्छु अब म नेपाल सरकारलाई पनि के सुझाव दिन चाहन्छु भने स्वास्थ्यको क्षेत्रमा नेपालीहरूलाई ग्यारेन्टी दियोस्, ब्याचलर मास्टर डिग्रीमा अध्ययनरत विद्यार्थीलाई 4 घण्टा रोजगारको सुविधा गरोस् होइन। नेपालको चाहिँ नागरिकहरूलाई सरसम्मान, उनीहरूको हैसियत, उनीहरूको लेभल अनुसार त्यो किसिमको चाहिँ नेपाल सरकारले रोजगार दिने त्यो खालको चाहिँ आगामी दिनमा पहल चालोस्। अहिले हाम्रो सिङ्गो राष्ट्रको लडाइँ भनेको कोभिड-19 विरुद्धको लडाइँ हो। यो विरुद्धको लडाइँमा कसैले यो वा त्यो बाहनामा सरकारभन्दा ठुलो भएर, देशको समृद्धि राष्ट्रिय एकताभन्दा ठुलो भएर जुन खालको अभिव्यक्ति दिएको छन्, पक्कै पनि यी अभिव्यक्तिहरू लोकतन्त्रको पक्षमा छैन। र तपाईँ जस्ता मिडियाकर्मी साथीहरू जुन सामाजिक परिवर्तनको लागि लाग्नुभएको छ, दुखी गरिबका पीडा लिएर आउनुभएको छ, पक्कै पनि तपाईँ जस्ता दिग्गज व्यक्तिहरूलाई म हार्दिक धन्यवाद दिँदै आगामी दिनमा हामी चाहिँ
राष्ट्रको चाहिँ समस्यालाई समाधान गरेर राष्ट्रको नागरिकहरूलाई समस्याको समाधान गरेर कसरी प्राज्ञिक ढङ्गले वैज्ञानिक ढङ्गले पारदर्शिक र संश्लेषणात्मक तरिकाले अगाडि बढ्ने भन्ने सन्दर्भमा हामी लाग्नुपर्छ। अहिले प्रवासमा बसिरहेका थुप्रै नागरिकहरू रुइरहेको अवस्था छ, कोही भारतको सिमानामा रुइरहेको अवस्था छ, कोही साउदीमा रुइरहेको अवस्था छ, कोही अमेरिकामा रुइरहेको अवस्था छ, कोही बेलायतमा रुइरहेको अवस्था छ, कोही कतारमा रुइरहेको अवस्था छ। तिनका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ अहिलेको सरकार लाग्नुपर्छ। उनीहरूलाई कसरी कोभिड-19बाट बचाएर स्वदेश फर्काउने भन्ने अभियानमा अहिलेको सरकार निरन्तर लाग्नुपर्छ भन्दै मेरा विचारहरू यहीँ समाप्त पार्छु। धन्यवाद, नमस्कार। हस्, थ्याङ्क यू। भाइ फोटो नखाउनु न हात खिचिरहनु भयो तर यो चाहिँ काट्नुपर्छ। ल म यहाँ त दिएको देख्नु कहाँ भाइ एकदमै गाह्रो स्थिति हो। आउनु त दाल पनि बेच्छ त किन चामल दाल चामल भयो मान्छे आएर के ल भयो है ल प्रकाश धेरै पर्दैन